दर्शकवृन्द नमस्कार। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनु होला। तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनु होला। यदि पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलोपटक भनेर लेख्न नबिर्सनु होला। अब हेर्नुहोस् पुरा समाचार। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा चाहेको बताउनु भएको छ। राष्ट्रिय स्वाधीनता, स्वाभिमान, संविधान र संसदमाथि नै घोर अपमान हुने खालको अभिव्यक्ति आएकाले प्रधानमन्त्रीले राजीनामा दिन आवश्यक रहेको ओलीको स्पष्टीकरण थियो। प्रधानमन्त्री प्रचण्डले केही दिन अघि भारतीय नागरिक प्रीतम सिंहले आफूलाई प्रधानमन्त्री बनाउन भारतसँग पटक पटक पहल गरेको अभिव्यक्ति दिएपछि एमाले लगायतका विपक्षी दलले राजीनामा माग गर्दै बुधबार संसद बैठकमा अवरोध गरेका थिए। त्यस लगत्तै उनले संचारकर्मी माझ त्यस अभिव्यक्ति बारे प्रधानमन्त्रीको स्पष्टीकरण नभई राजीनामा नै आफ्नो पार्टीलाई चाहेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले राम्रो काम गर्नु भएन। उहाँले राष्ट्रिय स्वाभिमान, स्वाधीनतामाथि, संविधानमाथि, संसदमाथि घोर अपमान हुने खालको अभिव्यक्ति दिनुभयो। यसले गर्दा उहाँले राजीनामा दिनु आवश्यक छ। कसले उहाँलाई स्पष्टीकरण दिनु भन्यो? कहाँ हामीलाई स्पष्टीकरण होइन, राजीनामा चाहिएको छ। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डले केही पनि राम्रो काम नगरेको जिकिर समेत गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकले नदी किनारमा सुकम्बासी बस्ती 6 महिनाभित्र हटाउन सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबारको बैठकमा बागमती सुधार आयोजनाका बारेमा छलफलपछि समितिको सभापतित्व गर्नुभएका ज्येष्ठ सदस्य लालवीर चौधरीले 6 महिनाभित्र काठमाडौँ उपत्यकाभित्रका बागमती, रुद्रमती, विष्णुमती, मनोहरा लगायत नदी किनारका सुकम्बासी बस्ती हटाउन सरकारलाई निर्देशन दिनुभएको हो। समितिले काठमाडौँ उपत्यकाका 18 नगरपालिकाबाट घर जग्गा पास बापत बागमती सभ्यता करका नाममा पठाएको 0.5% रकम अधिकार सम्पन्न बागमती सभ्यता 21 विकास समितिको कोषमा जाने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 2-2 विश्वासको मत दिएकोमा लाज लागेको बताएका छन्। बुधबार संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुरा गर्दै उनले प्रतिनिधि सभामा आफूहरूको मतले प्रधानमन्त्री बनेका प्रचण्डले आफूहरूलाई प्रधानमन्त्री बनाउन कोही व्यक्ति पटक पटक दिल्ली गएको भन्ने अभिव्यक्ति दिँदा लाज लगाएको बताएका हुन्। आज मलाई लाज लागिरहेको छ, मैले कस्तो व्यक्तिलाई मत दिएको रहेछु त्यो पनि 2-2 जसले भावनामा बगेर यसरी बोल्नुहुन्छ कि म को भएर बोल्दैछु, सम्माननीय प्रधानमन्त्री भएर मैले कसरी बोल्ने के नबोल्ने भन्ने बिर्सिनु हुँदो रहेछ। सांसद झाले भने प्रधानमन्त्री प्रचण्डले सोमबार भारतीय नागरिक सरदार प्रीतम सिंहको पुस्तक विमोचनका क्रममा प्रीतम सिंह आफूलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली गएको अभिव्यक्ति दिएका थिए। बुधबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपाका सांसदहरू उठेका थिए। सभामुख देवराज घिमिरेले सुरुमा एमाले सांसद रघुची पन्तलाई बोल्न दिए, त्यसपछि माओवादी सांसद छिरिङ लामु लामालाई बोल्न दिएपछि एमाले रासुबा र राप्रपाले विरोध जनाए। एमाले सांसदले त सदनमै नाराबाजी सुरु गरे र सभामुखले आधा घन्टाका लागि भनेर स्थगित गरेको बैठक बस्दै नबसे शुक्रबार दिउँसो 3 बजेसम्मलाई सारिएको छ। सांसद ननिश झाले आफूहरूले प्रधानमन्त्रीको राजीनामा नमागेको तर उनीसँग केही प्रश्न रहेको बताए। हामीले प्रधानमन्त्रीको राजीनामा मागिरहेका छैनौँ, केही कुरामा हाम्रो आशंका छ, आक्रोश छ, त्यो कुरामा प्रधानमन्त्री आएर स्पष्ट पारिदिनुपर्छ। उनले भने प्रधानमन्त्रीको अभिव्यक्तिले सार्वभौम सदन र यसको राजनैतिक प्रक्रियालाई अवहेलना गरेको सांसद झाले बताए। यस्तो अभिव्यक्ति भावनात्मक रूपमा यत्तिकै विवेक गुमाएर बोल्नु भएको हो कि कुन तर्कले बोल्नु भएको हो यी स्पष्ट पारिदिन हामी आग्रह गर्न चाहन्छौँ तर हामीले बोल्न पाएनौँ। उनले भने प्रतिनिधि सभा सदस्यको विश्वासको मत पाएर प्रधानमन्त्री भएका प्रचण्डले संसदकै अवहेलना गरेको सांसद झाको भनाइ छ। प्रधानमन्त्रीले यो सदनको मतको अस्तित्व अस्वीकार गरेको पाइयो, त्यसकारण हामी पनि उहाँलाई चिन्दैनौँ आजको दिनदेखि। उनले भने जबसम्म उहाँ आएर हाम्रो असन्तुष्टिलाई एड्रेस गर्नुहुन यो दिनसम्म हामी चिन्दैनौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्रीको अभिव्यक्ति गलत र
आलोचना योग्य रहेको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै महामन्त्री शर्माले प्रधानमन्त्रीले संसदको सम्मान गर्न सक्नुपर्ने बताए। तीन पटक प्रधानमन्त्री भएका प्रचण्ड पहिलो र तेस्रो पटक एमालेको अग्रसरतामा प्रधानमन्त्री बनेको भन्दै उनले भने, संसदको सम्मान र नेपालको राष्ट्रिय सम्मान अभिवृद्धि गर्ने काम प्रधानमन्त्रीले गर्नुपर्छ। प्रचण्डले हिजो जे बोल्नुभयो त्यो आलोचनाका लागि योग्य छ, उहाँले गलत बोल्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्ने एमालेको मागबारे सोधिएको प्रश्नमा उनले प्रमुख प्रतिपक्षले माग राख्न पाउने बताए। उनले मिटर ब्याजी सम्बन्धी अध्यादेश पास हुने अवस्थाप्रति प्रमुख प्रतिपक्ष गम्भीर नभएको गुनासो गरे। जिल्ला प्रहरी परिसर काठमाडौँले वान एक्स बेट प्रकरणमा पक्राउ परेका 8 कलाकार र युट्युबर माथिको अनुसन्धान सकेको छ। काठमाडौँ प्रहरीका प्रवक्ता एसपी सीताराम रिजालले अनुसन्धान सकेर प्रतिवेदन बुधबार सरकारी वकिल समक्ष बुझाएको बताए। प्रहरीले अनुसन्धानपछि सरकारी वकिललाई कस्तो राय दिएको छ भन्ने उनले खुलाएनन्। सरकारी वकिलले प्रतिवेदन अध्ययन गरेर अदालतमा अभियोग पत्र दर्ता गर्नेछ। प्रहरीले यो प्रकरणमा मुलुकी फौजदारी अपराध संहिता 2074 दफा 125 उपदफा 4, 5 र 6 बमोजिम सजाय माग दाबी गर्न सुझाएको छ। प्रोमो कोड प्रयोग गरेर वान एक्सपेट प्लेटफर्मको गैरकानुनी ढङ्गबाट प्रचार गरेको भन्दै प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। उनीहरूले सट्टेबाजी गर्ने कम्पनीबाट पैसा समेत लिने गरेको प्रहरीले जनाएको थियो। गत जेठ 32 गते उपत्यका अपराध अनुसन्धान कार्यालयले हास्य कलाकार मरिचमान श्रेष्ठ, बल्छी दुर्वे, पवन खटिउरा म्याकुरी, राजु पौडेल राजु मास्टर, सरोज घिमिरे टेडुबुढो, बेगम नेपाली, भरभटे माइला तथा युट्युबरहरू एलिस राई, जलन घरती मगर र गणेश देवकोटालाई पक्राउ गरेको थियो। उच्च अदालत विराटनगरले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई धरान खानेपानी व्यवस्थापन बोर्ड अध्यक्षको रूपमा काम गर्ने बाटो खोलिदिएको छ। धरान खानेपानी व्यवस्थापन बोर्ड सदस्यले दायर गरेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गर्दै अदालतले अध्यक्षको रूपमा काम गर्ने बाटो खोलिदिएको हो। हर्क साम्पाङले खानेपानी बोर्डको सुघोषित अध्यक्ष भएर आफू खुसी काम गरेको र बैठक पनि नबोलाएको भन्दै उनी विरुद्ध खानेपानी बोर्डका सदस्य विजय श्रेष्ठ लगायतले उच्च अदालत विराटनगरमा रिट दायर गरेका थिए। बुधबार न्यायाधीश कृष्ण कमल अधिकारी र मुरारी बाबु श्रेष्ठको इजलासले उनलाई अध्यक्षकै रूपमा काम गर्ने बाटो खोलिदिएको उच्च अदालत विराटनगरका सूचना अधिकारी ओम सुवेदीले जानकारी दिए। मेयर हर्क साम्पाङले आफूलाई सुघोषित अध्यक्ष बनाएको बोर्डको बैठक नबोलाएको भन्दै असन्तुष्ट बोर्डका सदस्यले बोर्डको तत्काल बैठक बोलाए, बोर्डलाई पूर्णता दिनुपर्ने, कार्यकारी समितिको बैठक नबसी कुनै पनि नीतिगत निर्णय नगराउन र संवैधानिक तरिकाबाट अध्यक्ष छनौट नहुँदासम्म साम्पाङलाई अध्यक्ष लेख्न रोक लगाउन अन्तरिम आदेश माग गर्दै रिट तयार गरेका थिए। रिटमा उच्च अदालत विराटनगरले जेठ 26 गते अल्पकालीन अन्तरिम आदेश दिएर दुवै पक्षलाई बोलाएको थियो। निवेदन हेर्दा तत्काल बैठक बोलाई कार्यकारी समितिको गठनलाई पूर्णता दिनु, कार्यकारी समितिको बैठक नबसी कुनै पनि नीतिगत निर्णय नगर्नु नगराउनु, वैधानिक तरिकाबाट अध्यक्षको छनौट नहुँदासम्म कसैले पनि अध्यक्ष लेखी काम कारवाही नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरिपाउँ भन्ने माग गरेको थियो। उच्च अदालतले जारी गरेको आदेशमा भनिएको छ, निवेदकको माग गरेको उल्लेखित विषयमा अन्तरिम आदेश जारी नहुँदा निज निवेदकलाई अपूर्णीय क्षति हुने व्यवस्था नलेखिएको र विपक्षीको लिखित जवाब पनि अन्तरिम सुनवाईको क्रममा सो विषयमा सम्बोधन हुने प्रकृतिको देखिएबाट निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गर्नुपर्ने अवस्था नहुँदा यस अदालतबाट जे 26 जारी भएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिइरहनु परेन। अदालतमा उपस्थित हुने क्रममा केही दिन अघि हर्क साम्पाङले परम्परा अनुसार आफूले अध्यक्षको रूपमा काम गरेको बताएका थिए। आफू विरुद्ध रिट दायर गर्नेहरू बोर्डको सदस्य नै नरहेको उनको दावी थियो। बोर्डको अध्यक्ष नगरपालिकाको प्रमुख हुने भन्ने छ, नगर प्रमुख अध्यक्ष बन्ने निर्णय नै छ उनले भनेका थिए। उहाँहरू बोर्डको सदस्य नै होइन, जुन संस्थाको सदस्य बन्नु भएको छ त्यो संस्था नै छैन, कार्यालय छैन। स्थानीय उद्योग वाणिज्य संघको अध्यक्ष पदेन सदस्य रहेर उल्लेख भए पनि सदस्यको प्रक्रिया पूरा नगरेको उनले बताएका थिए। सहरी विकास मन्त्री सीता गुरुङले सहरलाई व्यवस्थित बनाउन नसक्नुको प्रमुख कारण फोहोर व्यवस्थापन रहेको बताएकी छन्। बुधबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले सहर व्यवस्थित बनाउन सबैभन्दा ठूलो समस्या फोहोर व्यवस्थापन भएको बताएकी हुन्। उनले सहर व्यवस्थित बनाउन नागरिकहरू आफै सचेत हुनुपर्ने बताइन्। उनले भने, सहर एकदमै राम्रो होस् जहाँ तपाईँहरूले परिकल्पना गरेको भन्दा पनि आहा भन्ने सहर होस् भनेर लागेको छ, तर त्यो सहरलाई व्यवस्थित बनाउन
सबैभन्दा ठूलो समस्या फोहोर व्यवस्थापन भइरहेको छ। उनले स्थानीय तहसँग समन्वयकारी भूमिका निर्वाह हुन नसक्दा पनि सहर व्यवस्थापन चुनौती बनिरहेको बताए। हामी सबैजना कुरा गर्दै सहजै गर्छौँ, हामी विदेश जाँदा त्यहीदेखि टिस्यू पेपर किनेर फोहोर भएपछि राख्छौँ, तर नेपालमा यो एयरपोर्टमा आउने बित्तिकै फालेर हिँड्न थाल्छौँ। उनले भनिन्, यसमा नागरिक नै हामी सचेत हुनुपर्छ, स्थानीय तहसँग समन्वयकारी भूमिका निर्वाह हुन सकेको छैन। मन्त्री गुरुङले उद्देश्य र थालनीको तारतम्य नमिल्दा विकास निर्माणका काम पुरा नसकेको बताइन्। उनले अन्तर मन्त्रालय बीचको समन्वय प्रभावकारी बन्न नसकेको पनि स्वीकार गरिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रीतम सिंहको पुस्तक विमोचन कार्यक्रममा आफूले बोल्दै नबोलेको कुरालाई उचालेर बबरनट गर्न खोजिएको जिकिर गरेका छन्। यसबाट विपक्षीहरूमा कति पूर्वाग्रह छ भन्ने देखिने बताउँदै उनले यसबाट केही नहुने बताए। असार 18 गतेको कार्यक्रममा प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको बताएका थिए। उनको अभिव्यक्तिको प्रमुख प्रतिपक्ष दल नेकपा एमाले लगायतले विरोध गर्दै आएका छन्। आफ्नो आलोचना भइरहेको बेला हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा स्पष्टीकरणको शैलीमा प्रचण्डले आफूले त्यो कुरा नबोलेको जिकिर गरे। उनले भने, आज म सुन्दैछु, एउटा किताब विमोचन गर्दै गर्दा मैले बोलेको, उनले बोलेको कुरा मैले बोलेको मेरो होइन, उनले बोलेको मैले भने। उहाँ सेवा र यातायातको क्षेत्रमा मात्र होइन राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ, कहिले दिल्ली, कहिले नेपालको पार्टीहरूसँग छलफलमा लाग्नुहुन्थ्यो। उक्त अभिव्यक्तिलाई उचालेर बरबन्दर गर्न खोजिएको भन्दै प्रधानमन्त्री प्रचण्डले यसबाट प्रतिपक्ष कति विक्षिप्त छ भन्ने देखेको टिप्पणी गरे। उहाँको बारेमा भनेको कुरालाई उचालेर अहिले बबन्डर गर्न खोजिएको छ, त्यो बेलुन पनि छिट्टै फुट्नेवाला छ, त्यसले केही हुनेवाला छैन, प्रधानमन्त्री प्रचण्डले भने। उनले थपे, त्यसले के देखिन्छ भने हाम्रा विपक्षीहरूमा कति धेरै पूर्वाग्रह र विक्षिप्त छ भन्ने कुरा देखिन्छ, तर हामी दृढताका साथ आफ्नो मिसनमा अगाडि बढेका छौँ। काठमाडौँ महानगरपालिकाले 68 सहकारी संस्थाले बचतकर्ताको रकम हिनामिना गरेको भन्दै कानुनी कारवाहीका लागि प्रहरीलाई पत्र काटेको छ। महानगरले 2072 सालदेखि 2080 असारसम्म गरेर करिब 2700 बचतकर्ताको 1,21,38,00,000 रुपियाँ हिनामिना गरेको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा कारवाहीको लागि पत्र पठाएको हो। बचतकर्ताले दिएको उजुरीका आधारमा महानगरले प्रहरीलाई पत्र पठाएको हो। महानगरको सहकारी विभागका अनुसार 2072 र 2074 1-1, 2075 सालमा 2, 2076 सालमा 5, 2077 सालमा 11 र 2078 सालमा 18 सहकारीबाट बचतकर्ताका रकम हिनामिना भएको भन्दै प्रहरीलाई पत्र काटिएको थियो। त्यस यता भने सहकारीले रकम अवचलन गरेको संख्यामा उल्लेख्य वृद्धि भएको छ। 2079 यता मात्र 30 सहकारीले 33,63,00,000 रकम हिनामिना गरेको विभागले जनाएको छ। महानगरले प्रहरीलाई पठाएको पत्र अनुसार महानगरको कार्यक्षेत्रभित्र पर्ने सहकारी मध्ये गृह शान्ति बचत तथा ऋण सहकारी संस्थाले सबभन्दा धेरै 39,11,00,000 रुपियाँ हिनामिना गरेको छ। त्यसपछि अस्मो शीर्ष बचत तथा ऋण सहकारी संस्थाले 7,54,00,000 रुपियाँ अवचलन गरेको देखिन्छ। त्यस्तै 3,00,00,000 माथि बचत अवचलन गरेको भन्दै कारवाहीका लागि सिफारिस गरिएका सहकारीहरूमा हलमार्क बचत तथा ऋण सहकारी संस्था, मानापाथी बचत तथा ऋण सहकारी संस्था, अभिमत बचत तथा ऋण सहकारी संस्था, नवसङ्कल्प बचत ऋण तथा सहकारी संस्था, जिलेट बचत तथा ऋण सहकारी संस्था, पर्फेक्ट बचत तथा ऋण सहकारी संस्था छन्। संस्थाका हिसाबले आरक्षण ऋण तथा बचत सहकारी संस्था सबैभन्दा धेरै 588 बचतकर्ताले रकम फिर्ता नपाएको उजुरी परेको महानगरले जनाएको छ। उनीहरूले 2,50,00,000 रुपियाँ दाबी रकमसहित गुनासो आएपछि महानगरले प्रहरीलाई कारवाही गर्न पत्र लेखेको थियो। त्यस्तै दोस्रोमा द नेक्स सहकारी संस्थाले बचत फिर्ता नगरेको भन्दै 244 उजुरी दिएका छन्। उनीहरूले 1,82,00,000 रुपियाँ बचत फिर्ता नआएको दावी गरेका छन्। मध्यबिन्दु बचत तथा ऋण सहकारीमा 177 र नवसङ्कल्पमा 133 बचत फिर्ता नपाएको भन्दै उजुरी दिएका छन्। त्यही अनुसारको पत्र महानगरले प्रहरीलाई पठाएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक विरुद्ध कानुनी प्रक्रिया अनुसार अघि बढ्ने तयारी गरेका छन्। मन्त्री किराँतीले गत मंगलबार क्यानका महानिर्देशक प्रदीप अधिकारीलाई नबुझे स्पष्टीकरण सोधेका थिए। महानिर्देशक अधिकारीलाई स्पष्टीकरणको जवाब दिन 7 दिनको समय दिएको थियो। स्पष्टीकरण दिने समय मंगलबार सकिएको छ, तर समय सीमाभित्र महानिर्देशक अधिकारीले जवाब दिएनन्। महानिर्देशक अधिकारीले यसअघि नै सामाजिक सञ्जालमा सोधेको प्रश्नको स्पष्टीकरण नदिने बताएका थिए। महानिर्देशक अधिकारीले समयमा जवाब नदिएपछि मन्त्री किराँतीले मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफल समेत गरेका थिए। मन्त्री किराँतीले मंगलबार प्रधानमन्त्री प्रचण्डसँग भेट गरेर छलफल गरेका हुन्। प्रधानमन्त्रीले पनि कानुनी प्रक्रिया अनुसार अघि बढ्न मन्त्री किराँतीलाई सुझाव दिएको उनको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्रीसँग मंगलबार भेट भएको हो। प्रधानमन्त्रीले कानुन अनुसार अघि बढ्न भन्नुभयो। सचिवालयले भने प्रधानमन्त्रीसँगको भेटपछि मन्त्री किराँतीले कानुनी प्रक्रिया अनुसार अघि बढ्ने तयारी गरिरहेको सचिवालयले जनाएको छ। उहाँले स्पष्टीकरणको जवाब दिनुभएको छैन। अब मन्त्रीज्यूले कानुनको बाटो हिँड्ने भन्नुभएको छ। सचिवालयले भन्यो, अहिले मन्त्री कानुनमा के छ भन्ने विषयमा परामर्श गर्दै हुनुहुन्छ, त्यसपछि सोही अनुसार मन्त्रीज्यू अघि बढ्नुहुन्छ। सरकारले मनसुन जन्य विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि आवश्यक तयारी गरेको जनाएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विपदको सम्भावित जोखिम व्यवस्थापनका लागि सरकारले सबै खाले तयारी गरिरहेको र आवश्यक संयन्त्र पनि तम तयार अवस्थामा रहेको बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित कार्गो भवन परिसरमा रहेको मानवीय सहायता स्थलको निरीक्षण गर्दै उहाँले विपद व्यवस्थापनका लागि विगतका वर्षभन्दा यो पटक राम्रो तयारी गरिएको उल्लेख गर्नुभयो। उप प्रधानमन्त्री श्रेष्ठले भन्नुभयो, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका निम्ति पहिलाका अनुभवबाट शिक्षा लिँदै हाम्रो देश विपद जोखिमग्रस्त मुलुक हो भन्ने कुरालाई हृदय मङ्गन गर्दै आवश्यक तयारीका काम गरिरहेका छौँ। त्यसमध्ये पनि यो एउटा हो। उनले विपद जोखिम न्यूनीकरणका लागि सम्भावित बाढी पहिरोबाट सकेसम्म नबिग्राने गरी भौतिक संरचना बनाउनु पर्ने र विपद भइहालेको खण्डमा त्यसलाई व्यवस्थापन सहज हुने गरी संरचना निर्माण गरिनुपर्नेमा जोड दिनुभयो। विपदको जोखिमलाई न्यूनीकरण बनाउने हाम्रो निरन्तर प्रयास छ। नेपालको भौगोलिक स्वरूप जलवायु परिवर्तनको जोखिम लगायतबाट हुन सक्ने विपदको जोखिम न्यूनीकरण र विपद भइहालेमा छिटो व्यवस्थापनका लागि हामीले पहिलाभन्दा यसलाई नै प्रभावकारी बनाएका छौँ, उहाँले भन्नुभयो। उप प्रधानमन्त्री श्रेष्ठले सरकारले गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अन्तर्गत विभिन्न योजना बनाएर त्यसको तयारीका काम गरिरहेको जानकारी दिनुभयो।